like a bird on a tree. I'm just sitting here. I got time. It's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful. आज फेरि नयाँ दिनमा भ्लग शनिबारको दिन अब आज त क्रसवार मात्रै हुँदैन क्रसएक पनि हुन्छ हो अब सबैजना मिलिजुली दाजुभाइ हुन्छ नि अब अहिले त वार चलिरहेको छ नि त क्रस फायर क्रसएक यो राम्रो त्यो नराम्रो भनेर वी आर वान भनेको यो के छ अब हजुर ए ल रोको बिलियन राइडर चाहिँ खतरा सो हामी अहिले धम्सीका आइपुग्यौँ भएका अब हाम्रो राइड सुरु भइ नै सक्यो सो अब राइट नाउ वी आर हेडिङ टुवर्ड्स I don't know somewhere होइन जाउपा सो अब हामी यहाँ ब्रेकफास्ट खान्छौँ चल्दिउँ अब अब यहाँबाट सिधै लाकुरीबाट अनि त्यसपछि अहिले त बिचबाट जाने उताबाट आउँदा चाहिँ अन्त कता आउने हो अब विली हान्ने मान्छेहरू छन् मजा आउने चौधारी एक्सिडेन्ट भयो क्या हराएको भयो दुईजना पछाडि लाग्दै लागेन खोइ यसको अन गर्ने कहाँबाट अब चाहिँ यार चार के पनि पछाडि फाल्दो त्यहाँ खतरा यार सिधोमा बुझ्यो है
अब सुरु हो क्या बवाल रे यार ल ल ल गाइस ल ल ल ल ल ल बाटोको बित्थै अगाडि भ्यू पनि अब देखिन थाल्यो है पाहाडहरू अझै देखिन्छ जस्तो पाहाडहरू अब पब्लिकलाई त अलि डिस्टर्बेन्स भइरहेको छ है त्यसको लागि त सरी है गाइस पाहाडको माहौलै अलिक बेग्लै छ होइन बाटो पनि खाली खाली छ तिनजनालाई मिली हात नआउने आइपुग्नै लाग्यो होला सायद बाटो यस्तै थियो पहिला आउँदाखेरि भन्नाले त्यस्तै टाइपको बाटो थियो जङ्गलहरू भएको पुरै रातो बाटो रहेछ नि त यार दस भएपछि त अगाडि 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 यस्तो बाटो अहिले ललिपो भुक भुक हावा फाल्दा रहेछ म त के चरा चरा आयो ठोक्यो सुतली सुतली आयो होला आकुरी भने चाहिँ यही हो बाटो चाहिँ अब यस्तै होला यहाँबाट चाहिँ पनौती निस्किँदो रहेछ अब पहिला हामी पनौती निस्किन्छौँ अनि पनौतीमा गएर एकछिन बस्छौँ बसेर चिल गर्छौँ त्यसपछि फर्किने त भरे भक्तपुरको बाटो हुँदै फर्किने